यो सदनले मजाक गर्न खोजेको हो। राष्ट्रिय हितका विषयमा कुराकानी भइरहेको छ, प्रधानमन्त्रीको भ्रमणका बारेमा कुराकानी भइरहेको छ, परराष्ट्र मन्त्री त्यो फेसबुकमा आएको कुरा हामीलाई थाहा छैन भनेर देशको सीमाना अखण्ड भारत भनेर हालेको विषयमा बोल्नुहुन्छ। यस्तो संवेदनशील विषयमा एक मिनेटमा टुङ्ग्याउनुस् भनेर के यो सदनमा मजाक चलेको छ? र हामीले यति संवेदनशील विषयहरू उठाइरहेका छौँ, यो सदनमा ल्याइदिएको भए आज गएर त्यहाँ अड्किँदैन थियो, कयौँ मान्छेहरू पीडित भए। एउटा प्रधानमन्त्रीलाई कुनै देशको तपाईँको एउटा कार्यालय सहयोगको बराबर तपाईँको सम्मानले आज मुलुकको शिर निहुरो परेको छ। तपाईँले गरेका भारतमा गएका गतिविधिले यो देशको शिर निहुरिएको छ, यसको जवाब फेरि तपाईँले दिनुपर्छ। यति पनि व्यङ्ग्य सहन सक्दैन र पेलेर सत्तापक्ष जान खोज्छ भने यो सदन थाहा होस्, यो सत्तापक्षको सदन होइन, यो प्रतिपक्षको सदन हो। त्यसकारणले प्रतिपक्षको उपस्थितिलाई सत्तापक्षले दादागिरी देखाउन नखोजोस्, हटाउने भए प्रधानमन्त्रीले बोलेको पनि हटाइयोस्। र यस्तो संवेदनशील विषयमा सभामुख मध्ये 30 सेकेन्ड 1 मिनेटको समय दिएर भैँसी चढेर आउनु परेको कुराहरू आए। शब्द प्रयोग गर्नुपर्छ, भैँसी चढेर आएको कुरो। मान्य सदस्यले उहाँको के नियम आपत्ति? सत्तापक्षका माननीय सदस्यहरूले दादागिरी देखाउन पाइँदैन, यो बोल्ने अधिकारमा कुण्ठित गर्न पाइँदैन, यो नियमावलीको पालना गरियोस्, यो म यसका निम्ति चाहिँ जोड गर्न चाहन्छु। यो दादागिरी स्वीकार्य हुन्न। सामान्य सभामुख महोदय, माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमण गरेर सकुशले फर्कनु भयो, तर देशको सार्वभौमता र भौगोलिक अखण्डतालाई भने बिमार बनाउने काम गर्नुभयो भने आम आशंका उब्जिएको छ। सांसदहरूलाई प्रतिपक्षीहरूलाई उल्लु बनाउन पाइँदैन। जो अखण्ड भारतमा चाहिँ लुम्बिनी कपिलवस्तु समावेश गरियो त्यहाँ के कुरा भयो र तपाईँको धारणा के हो? दोषी प्रधानमन्त्री हुनुहुन्छ। के अन्तर्गत के भन्न खोज्नु भएको? म उहाँलाई समय दिन्छु, म यहाँलाई समय दिन्छु। सभामुख महोदय, यो भैँसी चढेर भन्ने शब्द अहिले प्रधानमन्त्री स्वयंले सम्बोधन गर्दाखेरि माथि रोषबाट भन्नुभएको छ। भैँसी चढेर आएको भन्ने शब्द जसले बोल्नु भएको भए पनि माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमण गरेर सकुशले फर्कनु भयो, तर देशको सार्वभौमता र भौगोलिक अखण्डतालाई भने बिमार बनाउने काम गर्नुभयो भने आम आशंका उब्जिएको छ। बङ्गलादेशी मोडलको टेरिटोरी स्वाप कसरी हुनसक्छ? चाइना पनि बोर्डरमा छ। इन्क्लेभ एक्सचेन्जमा भारतले हामीलाई कुन जमिन दिने कुरा भएको छ? हामीले कहाँको जमिन माग्ने हो कि बाटो मात्र माग्ने हो? बाटो त परावन सन्धिले पनि दिएको छ। यो प्रश्नको स्पष्ट चित्तबुझ्दो जवाब चाहियो प्रधानमन्त्रीज्यूबाट। अर्को प्रश्न, ऊर्जा सम्झौतामा पञ्चेश्वर बन्ने कुरा उठेको छ। पञ्चेश्वर नबनेको 3 दशकभन्दा बढी भइसक्यो। हरेक पटक हामीले आश्वासन मात्र पाउने हो। यस पटकको भ्रमणमा हाम्रो प्रधानमन्त्रीज्यूसँग खासमा त्यस्तो के भयो कि यस पटक चाहिँ प्रधानमन्त्री प्रचण्डज्यूको भ्रमणबाट यस पटकको भ्रमणपछि हामी विश्वस्त हुन सक्छौँ कि पञ्चेश्वर यस पटक बन्नेछ? धन्यवाद। 112 वर्ष अगाडि चन्द्र शमशेरले फरपिङ हाइड्रो सुरु गर्नुभयो, आधा मेगावाटको बिजुली उत्पादन गरेर। अहिले हामी 112 वर्षपछि करिब 2700 मेगावाटको जडित क्षमतामा आइपुगेका छौँ। तर विगत केही वर्षमा नै हामीले 2800 मेगावाट बराबरको हाइड्रो चाहिँ 2वटा भारतीय सरकारको स्वामित्वमा रहेका एनएचपीसी र एसजेभीएन 2टा कम्पनीलाई दिएका छौँ। फुकोट कर्णाली र लोवर अरुणबारे सामान्य प्रधानमन्त्रीजीले भर्खर जानकारी दिनुभयो। यसअघि वेस्टतिर अरुण थिइन्। सरकारी कम्पनीहरूसँग गरिने अपारदर्शी मानिने G2G सौदाबाजीको विधिबाट गरिने एउटा विधि छ। अर्को इन्टरनेसनल कम्पिटिटिभ बिडिङ। यो कतै यो सङ्केतबारे प्रधानमन्त्रीज्यूबाट म स्पष्टीकरण माग्न चाहन्छु। अब म मित्र राष्ट्र भारतको भ्रमणमा भए गरेका कामहरूबारे यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला त्यसपछि हिजोदेखि यो सदनमा उठेका विषयहरूबारे पनि म आफ्नो स्पष्टीकरण भनौँ या विचार भनौँ म प्रस्तुत गर्नेछु। सम्मान्य सभामुख महोदय, मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको निमन्त्रणामा मैले गत जेठ 17 देखि 20 सम्म भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरी फर्केको छु। भ्रमणका अवसरमा भएका द्विपक्षीय कार्यक्रमहरूका बारेमा यहाँहरूलाई अवगत नै छ। नेपाल र भारत बीच पुरानो घनिष्ठ सम्बन्ध रहिआएको छ। मेरो भ्रमण आगामी दिनमा सम्बन्धलाई केन्द्रित रह्यो। विशेष गरी आर्थिक मामिला राष्ट्रको दीर्घकालीन हितमा सम्झौताहरू भएका छन् भने राजनीतिक मामिलामा आपसी विश्वास बढाउँदै छलफल र निकास खोज्ने दिशामा अर्थपूर्ण प्रतिबद्धता व्यक्त भएका छन्। यस सन्दर्भमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको द्विपक्षीय भेटवार्ता स्वभावैले सबैभन्दा महत्त्वपूर्ण हुन्थ्यो र भयो पनि। सो अवसरमा हैदराबाद हाउसमा व्यापार, पारवाहन, लगानी प्रवर्धन, ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन, सिंचाई, बाढी तथा डुबान नियन्त्रण, कृषि, सीमा वारपार सम्पर्क कनेक्टिभिटी बढाउने, रेलवे सेवा सञ्चालन कार्य, पुलहरूको निर्माण तथा एकीकृत जाँच चौकी एवं सुक्खा बन्दरगाह जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने विषयमा सकारात्मक र अर्थपूर्ण छलफलहरू भए। हवाई सेवालाई थप सुरक्षित बनाउन नेपालले अर्को हवाई प्रवेश मार्ग र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS सञ्चालन गर्ने प्रक्रिया सम्बन्धमा भारतीय पक्षको समझदारीका बारेमा सकारात्मक कुरा भए। नेपालगंज र भैरहवाबाट नयाँ दिल्ली लगायत भारतका अन्य शहरमा दुईतर्फी उडान गर्ने सम्बन्धमा सकारात्मक छलफल भई नतिजाको नजिक पुगेको छ। यसैगरी जलविद्युतका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धमा समेत नतिजा बलियो सहमति निर्माण भएको छ। विभिन्न जलविद्युत आयोजनामा लगानी भित्र्याउने, द्विपक्षीय ऊर्जा व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका संरचनाको निर्माण गर्ने तथा नेपालबाट भारततर्फ ऊर्जाको दीर्घकालीन व्यापारका लागि वैधानिक आधार सुनिश्चित गर्ने विषयमा भ्रमणमा महत्त्वपूर्ण सहमति भएका छन्। खास गरी दीर्घकालीन ऊर्जा व्यापार र भारतीय भूमि हुँदै बङ्गलादेशसम्म नेपालबाट जलविद्युत निर्यातको सुरुवात गर्ने सहमति भई त्रिपक्षीय सम्झौताका लागि प्रक्रिया अगाडि बढाउने समेत सहमति भएको छ। भारतका प्रधानमन्त्रीले आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत नेपालबाट आयात गर्ने भारतको धारणा स्पष्ट रूपमा राख्नु भएको छ। नेपालमा विद्यमान प्रचुर जलविद्युत क्षमताको उपयोग गरी समृद्धि हासिल गर्न लगानीकर्ताहरूको टडकारो आवश्यकता छ। यो हामी सबैले महसुस गरेकै कुरा हो। लगानीकर्ताहरूले उत्पादित विद्युतको बजार सुनिश्चित हुने अवस्थामा मात्र लगानी गर्ने हुँदा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले नेपालबाट खरिद बिक्री सम्झौता गरी खरिद गर्ने व्यवस्था सहितको फ्रेमवर्क एग्रिमेन्टमा दुवै देशका ऊर्जा सचिवहरूले प्रारम्भिक हस्ताक्षर सम्पन्न गरेका छन्। औपचारिक प्रक्रिया पुर्याएर निकट भविष्यमा नै, यो निकट भनेको लामो छैन, केही दिनमा नै हस्ताक्षर सम्पन्न हुने सहमति भएको छ। औपचारिक प्रक्रियाहरू पुर्याएर यो सम्झौता पूर्ण रूपमा लागू हुनेछ। भारत र नेपालका लगानीकर्ताहरू बजारको यो सुनिश्चितताबाट लगानीका लागि आकर्षित भई जलविद्युत उत्पादनमा थप लगानी हुने विश्वास लिइएको छ। साथै नेपालमा निर्माणाधीन जलविद्युत, सडक जस्ता ठूला विकास निर्माण परियोजनाको लागि अति आवश्यक विस्फोटक पदार्थको सहज र सरल आपूर्तिका लागि प्रधानमन्त्री मोदीसँग मैले गम्भीर रूपले कुरा राखेको छु र यसमा सकारात्मक जवाफ पनि पाएको छु। पञ्चेश्वर बहुद्देशीय परियोजनाको शीघ्र कार्यान्वयनका लागि 3 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन DPR लाई अन्तिम रूप दिने र द्विपक्षीय छलफललाई तीव्रता दिने सहमति भएको छ। वित्तीय प्रबन्धसहित दुई सरकारले DPR स्वीकृत गरेपछि 1 वर्षभित्र कार्यान्वयनको मोडालिटी ढाँचा पनि सुनिश्चित गर्ने टुङ्गो लागेको छ। नेपालतर्फका संरचनाहरूको तयारीको अवस्थाका आधारमा टनकपुर ब्यारेजबाट लिङ्क क्यानल मार्फत चरणबद्ध रूपमा नेपाललाई सिँचाइको लागि पानी उपलब्ध गराउने सहमति भएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा बाढी र डुबानका समस्याका बारेमा पनि छलफल भएको छ। मनसुन सुरु हुनु अघि नै बाढी र डुबान नियन्त्रण कार्यलाई प्रभावकारी बनाउन आवश्यक कदम चाल्नका लागि विद्यमान द्विपक्षीय संयन्त्रहरूलाई तत्काल सक्रिय बनाउन सम्बन्धित अधिकारीलाई प्रधानमन्त्री मोदीजी र मैले निर्देशन दिइसकेका छौं। त्यसैगरी नेपालभित्र थप विद्युत प्रसारण लाइन निर्माणका लागि एक्जिम बैंक इन्डियाबाट प्राप्त सहुलियतपूर्ण कर्जाको सहूलियतपूर्ण कर्जाको महाकाली नदी परशुराम धाम पूर्णागिरी माई तथा झुलाघाटमा भारत सरकारको अनुदान सहयोगमा पक्की पुल निर्माण गर्ने सहमति भएको छ। यसबाट आवागमन र व्यापारमा सहजता भई सुदूर पश्चिम प्रदेशका जनता लाभान्वित हुनेछन् र भारत सरकारको अनुदान सहयोगबाट रामायण सर्किट अन्तर्गतका परियोजना, गिरिजाप्रसाद कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स र सुदूरपश्चिममा नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी, कैलाली र चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको निर्माण कार्य अगाडि बढाउने बारेमा पनि गम्भीर छलफल भएको छ। सम्माननीय सभामुख महोदय, कृषि क्षेत्रमा क्षमता अभिवृद्धि, अर्ग्यानिक खेती, प्राकृतिक कृषि प्रणाली, नानो फर्टिलाइजर जस्ता विषयमा आपसी सहयोग विस्तार, मलको सहज आपूर्ति, नगदे बाली र चौपाएको नस्ल सुधारका लागि सहायता लगायतका विषयमा समेत गम्भीर छलफल र सहमति भएका छन्। नेपाल र भारतीय कम्पनीको संयुक्त लगानीमा नेपालमा रासायनिक मल कारखानाको सम्भाव्यता एवं बजारको सुनिश्चितताका बारेमा पनि सकारात्मक छलफल भएका छन्। भारतीय बजारमा नेपालका कृषिजन्य उत्पादन र प्राथमिक वस्तुहरूको निर्यात सहजीकरणका लागि भारतीय प्रधानमन्त्रीसँग गम्भीर छलफल भएको छ। द्विपक्षीय व्यापारलाई थप प्रवर्धन गर्ने र नेपालले सामना गरिरहेको व्यापार घाटा न्यूनीकरणको विषयमा पनि सकारात्मक छलफलसहित द्विपक्षीय व्यापारलाई अझ सहज बनाउन नेपाल भारत वाणिज्य सन्धिको पुनरावलोकन गर्न र व्यापार सम्बन्धी अन्य विषयलाई सम्बोधन गर्न वाणिज्य सचिव स्तरीय विद्यमान द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाएर कार्य गर्ने निर्देशन दुवै प्रधानमन्त्रीबाट दिइसकिएको छ। व्यापार सहजीकरणका लागि प्रयोगशालाहरूले जारी गर्ने प्रमाणपत्रको म्युचुअल रिकग्निसन र एक्रेडिटेसन सम्बन्धी कार्यलाई अभ्यासमा उतार्ने गरी द्विपक्षीय समाजवादी समझदारी पत्रलाई टुङ्गोमा पुर्याउने सहमति भएको छ। नेपाली जुटमा लगाइएको महसुल काउन्टर भेलिङ ड्युटी हटाउन समेत भारतीय प्रधानमन्त्रीसँग सकारात्मक छलफल भएको छ। भेटवार्ताका क्रममा सीमा सम्बन्धी विषयहरूमा गम्भीर रूपले छलफल भएको छ। सीमा सम्बन्धी विषयलाई स्थापित कूटनैतिक संयन्त्र मार्फत समाधान गर्न भारतका प्रधानमन्त्रीलाई मैले गम्भीर ढङ्गले आग्रह गरेको छु। यहाँहरूलाई थाहा नै छ, प्रधानमन्त्री मोदीजीले पनि संयुक्त प्रेस मिटको अवसरमा सीमा लगायतका थातिरहेका सबै समस्या समाधान गरिनेछ भन्ने कुरा स्पष्ट शब्दमा राख्नु भएको छ। लामो समयपछि भारतीय प्रधानमन्त्रीबाट सीमा सम्बन्धी विषयमा स्पष्ट विचार आएको यो पहिलो र सकारात्मक अभिव्यक्ति हो। सम्माननीय सभामुख महोदय, अब म यस सम्मानित सदनलाई मेरो भ्रमणका अवसरमा प्रधानमन्त्री मोदीजी र मैले भर्चुअल माध्यमबाट उद्घाटन र शिलान्यास गरेका परियोजनाबारे जानकारी गराउन चाहन्छु। कुर्था बिजलपुरा रेलमार्गको हस्तान्तरण, भारत सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको इस रेलमार्ग अंतर्गत हाल जयनगर कुर्था 35 किलोमीटर खंड में रेल सेवा संचालन भइरहेकोमा कुर्था बिजलपुरा थप 17 किलोमीटर लामो खंड संपन्न भई हस्तान्तरण भएको छ। आवश्यक तयारी पछि अहिले सञ्चालनमा रहेको कुर्तासम्मको रेल सेवा बिजलपुरासम्म विस्तार भई 52 किलोमिटर यात्रुवाहक रेल सेवा सञ्चालन हुनेछ। हाल निर्माणाधीन बिजलपुरादेखि बर्दिवाससम्मको बाँकी 18 किलोमिटर खण्ड पनि शीघ्र सम्पन्न गर्ने सहमति भएको छ। त्यसपछि नेपालको पूर्व पश्चिम राजमार्गको बर्दिवासदेखि 70 किलोमिटर दूरीमा जयनगर हुँदै भारतका विभिन्न शहरहरूमा यात्रुवाहक र मालवाहक रेल सेवा सञ्चालन हुनेछ र मालवाहक रेल सेवा यसबाट नेपालको आयात निर्यातमा समय र लागत घट्नुका साथै नेपालको आयात निर्यातमा ठूलो समय र लागत घट्नुका साथै पर्यटन क्षेत्रमा समेत भारतको जोगबनीदेखि नेपालको विराटनगर कस्टम यार्डसम्म कार्गो रेल भारतको जोगबनीदेखि नेपालको विराट अनुदान सहयोग निर्माणाधीन कार्गो रेल भारतको बथनाहादेखि भारत सरकारको अनुदान सहयोगमा निर्माणसम्मको रेलमार्ग मध्ये बथनाहादेखि विराटनगर भन्सार परिसरसम्मको रेलमार्ग मध्ये सम्पन्न भई बथनाहादेखि नेपाल सरकारलाई भन्सार हस्तान्तरण भएको छ। यसबाट विराटनगरको व्यापार व्यवसायलाई सहज हुनुको साथै हाल वीरगञ्जमा परेको चाप पनि कम हुन जानेछ। यो सेवा सञ्चालनपछि नेपाल भारत बीच माल वस्तु निकासी पैठारीमा सहजता आउनुको साथै एक अर्को देशको निर्धारित स्थानमा सोझै ढुवानी गर्न मिल्ने र भन्सार बिन्दुमा समेत झन्झटिलो प्रक्रिया नहुने हुँदा समय र लागत दुवैमा बचत हुने पक्का भएको छ। एकीकृत जाँच चौकी को शिलान्यास एवं उद्घाटन भारत सरकार को आर्थिक तथा प्राविधिक सहयोग में निर्माण गरिएको नेपालगंज रुपेडिया स्थित एकीकृत जाँच चौकी को हामीले संयुक्त रूप में उद्घाटन गर्यौं। त्यसैगरी भारत सरकार के आर्थिक तथा प्राविधिक सहयोग में निर्माण होने भैरहवा सुनौली एकीकृत जाँच चौकी को पनि शिलान्यास गरिएको छ। यस किसिमका एकीकृत जाँच चौकी को निर्माण अत्याधुनिक क्वारेन्टाइन सेवाहरू विस्तार हुने भएबाट व्यापार सहजीकरण र अनाधिकृत व्यापार नियन्त्रणमा सहज हुने एवं गुणस्तरीय वस्तु को आयात सुनिश्चित हुने विश्वास गर्न सकिन्छ। मोतीहारी अमलेखगंज पेट्रोलियम पाइपलाइन को दोस्रो चरण को निर्माण कार्य को शिलान्यास पहिलो चरण में भारत को मोतीहारी देखि बारा को अमलेखगंजसम्म पेट्रोलियम पाइपलाइन को निर्माण संपन्न भई दोस्रो चरण में उक्त पाइपलाइन को चितवन को लोथरसम्म विस्तार गरी ग्रीनफिल्ड टर्मिनल निर्माण गर्ने पूर्व योजना अनुरूप नै दोस्रो चरण को शिलान्यास भएको छ। यस बारेमा पेट्रोलियम पूर्वाधार निर्माण संबंधी समझदारी पत्र समेत हस्ताक्षर भएको छ। बुटवल गोरखपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन को शिलान्यास भएको छ। बुटवल गोरखपुर 400 केबी प्रसारण लाइन को निर्माण नेपाल विद्युत प्राधिकरण र भारत को पावर ग्रिड कर्पोरेशन अफ इंडिया लिमिटेड PGCIL को 50-50% शेयर रहने गरी संयुक्त उपक्रम कंपनी मार्फत अगि बढ़ाने सहमति इस अगि नै नेपाल र भारत का सचिव स्तरीय बैठक में भएको हो। सो अनुरूप उक्त संयुक्त उपक्रम कंपनी समेत गठन भई निर्माण कार्य को लागि बोलपत्र आह्वान भई मूल्यांकन को प्रक्रिया में रहेको छ। यस आयोजना को निर्माण कार्य को शिलान्यास कार्यक्रम पनि संपन्न भएको छ। सम्माननीय सभामुख महोदय, भ्रमण का अवसर में 7 वटा दस्तावेजहरुमा हस्ताक्षर र दस्तावेज को आदान प्रदान पनि भएको छ। नेपाल भारत पारवाहन सन्धि नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि भारत हुँदै तेस्रो मुलुकसँग व्यापार गर्न पारवान सन्धि महत्त्वपूर्ण हुन्छ भन्ने हामी सबैले महसुस गरेको बुझेकै कुरा हो। गत 5 जनवरी 1979 मा संशोधन गरिएको नेपाल भारत पारवान सन्धि तथा त्यसको प्रोटोकल र मेमोरेन्डम 6 जनवरी 1979 देखि कार्यान्वयनमा रहेको थियो। उक्त सन्धिमा भएका प्रावधानका अतिरिक्त पारवान का क्षेत्र में देखा परेका अप्ठ्यारा समाधान गर्न विगत में विभिन्न लेटर अफ एक्सचेंज मार्फत समझदारी गरिएका थिए। ती छरिएर रहेका प्रावधानहरूलाई एकीकृत गरेर सन्धिमा नै समावेश गरिएको छ। साथै संशोधित सन्धिमा केही दूरगामी महत्त्वका नयाँ प्रावधानहरू समेत समावेश गरिएका छन्। जसअनुसार वीरगञ्जका अलावा भैरहवा र विराटनगर तथा भविष्यमा विकास हुने अन्य नाकाहरू समेतबाट सिमेन्ट, कोइला, क्लिंकर लगायतका बल्क कार्गो ढुवानी हुने प्रावधान समावेश गरिएको छ। त्यसैगरी नेपालको पारवाहनमा भारतको आन्तरिक जल यातायातको इनल्यान्ड वाटरवेज प्रयोग गर्न साहेबगञ्ज, कालुघाट र बनारससम्म आन्तरिक जलमार्ग उपयोग र भारतका यी तीनवटा टर्मिनल्सबाट हाल सडक र भविष्यमा विकास हुने रेलमार्ग सहित मल्टिमोडल ढुवानीका माध्यमबाट पारवाहन सुविधा सुनिश्चित गरिएको छ। यसबाट पारवाहन माध्यमको विविधीकरण हुने र अन्तरआबद्धता बढ्ने र तेस्रो मुलुकसम्मको व्यापार पहुँचमा नेपालको पारवाहन अधिकार सुनिश्चित हुन गएको छ। पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्र। भारतीय आर्थिक तथा प्राविधिक सहयोगमा बाराको अमलेखगंजदेखि चितवनको लोथरसम्म र भारतको सिलगुडीदेखि झापाको चारआलीसम्म पेट्रोलियम पाइपलाइन विस्तार गर्ने साथै लोथर र चारआलीमा ग्रीनफिल्ड टर्मिनल निर्माणमा 50-50% खर्च बेहोर्ने गरी एक समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। अन्तर्देशीय पाइपलाइनको विस्तार र भण्डारको विकासबाट लागत प्रभावकारिता, ढुवानी, भण्डारण एवं ऊर्जा सुरक्षाको हिसाबले समेत यो निकै नै महत्त्वपूर्ण रहेको छ। विद्युतीय ऊर्जाको विकास र खपत बढाउने सरकारको प्रमुख प्राथमिकता रहे तापनि आगामी केही वर्ष पेट्रोलियम खपत निरन्तर रहने र विश्व अनुभवले समेत शून्य पेट्रोलियम खपत हुने नदेखिएको परिप्रेक्ष्यमा अन्तर्देशीय पाइपलाइन हाम्रो लागि नै बढी आवश्यक रहेको छ। दोधारा चाँदिनी एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाहको निर्माण सम्बन्धको समझदारी पत्र। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 3 वर्षभित्र निर्माण सम्पन्न हुने गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालको सुदूरपश्चिम क्षेत्रमा यस किसिमको पूर्वाधार निर्माण हुँदा पारवाहन एवं व्यापार सहजीकरण भई समग्र सुदूरपश्चिम र देशको आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास हामीले लिएका छौँ। यो क्षेत्रबाट भारतको पश्चिमतिर रहेका सामुद्रिक बन्दरगाहहरू तुलनात्मक रूपमा नजिक पर्ने हुँदा आगामी दिनमा भारत हुँदै तेस्रो मुलुकसम्म व्यापार पहुँच वृद्धि गर्न कोसे ढुङ्गा साबित हुनेछ। यसको निर्माणबाट हाल विकास भइरहेका औद्योगिक पूर्वाधार र आगामी दिनमा विकास हुने विशेष आर्थिक क्षेत्रको विस्तारमा सरकारी तथा निजी लगानी बढ्न जाने, रोजगारी सिर्जना हुने र तुलनात्मक लाभ भएका जडीबुटी जन्य वस्तुको प्रशोधन र निर्यात प्रवर्धनमा पनि ठोस टेवा पुग्ने विश्वास लिइएको छ। फुकोट कर्णाली 480 मेगावाट जलविद्युत परियोजना सम्बन्धी समझदारी पत्र। विदेशी लगानीकर्तासँग स्वदेशी लगानीकर्ताले संयुक्त उपक्रम कम्पनी खडा गरेर विद्युत उत्पादनको लागि आवश्यक अनुमति पत्र लिएर आयोजना, अध्ययन तथा निर्माण गर्न पाउने विद्यमान कानुनी व्यवस्था अन्तर्गत भारतको नेसनल हाइड्रो पावर कर्पोरेसन एनएचपीसी र नेपालको विद्युत उत्पादन कम्पनी लिमिटेड बीच संयुक्त उपक्रम कम्पनी खडा गरी 480 मेगावाटको फुकोट कर्णाली जलविद्युत आयोजनाको अध्ययन तथा निर्माण गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। संयुक्त उपक्रम निर्माण भइसकेपछि जोइन्ट भेन्चर भइसकेपछि आयोजनाको थप अध्ययनको लागि अनुमति पत्र लिई अध्ययन गर्ने, नेपाल सरकारसँग आयोजना विकास सम्झौता गर्ने लगायतका कार्यहरू सम्पन्न भइसकेपछि त्यसको निर्माण कार्य प्रारम्भ हुनेछ। तल्लो अरुण 669 मेगावाट जलविद्युत परियोजना सम्बन्धी परियोजना विकास सम्झौता कम्पिटेटिभ बिडिङ प्रक्रियाबाट लगानी बोर्ड र सतलज जलविद्युत निगम बीच सन् 2021मा सम्झौता भई प्रचलित कानुन बमोजिम अध्ययन पूरा भएको 669 मेगावाट क्षमताको बुट मोडेलमा निर्माण होने यो परियोजना अरुण तेस्रो को तल्लो तटीय परियोजना हो। यसबाट उत्पादित 21% विद्युत नेपाललाई निशुल्क प्राप्त हुनेछ। नेपालको नेशनल क्लियरिङ हाउस लिमिटेड र भारतको नेशनल पेमेन्ट कम्पनी इन्डिया लिमिटेड बीच सीमापार विद्युतीय भुक्तानी सम्बन्धी समझदारी पत्र नेपाल र भारत भ्रमण गर्ने दुवै देशका पर्यटक, विद्यार्थी, उद्योगी, व्यवसायीका निम्ति यस समझदारी पत्र एक महत्त्वपूर्ण उपलब्धि हुन गएको छ। यसले क्रस बोर्डर डिजिटल पेमेन्ट प्रक्रिया मार्फत थप सरल र सहज र भरपर्दो बन्ने निश्चित भएको छ। नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र भारतको सुषमा स्वराज विदेश सेवा संस्थान बीच समझदारी पत्र बिमस्टेक, ब्रिक्स जस्ता क्षेत्रीय संगठन एवं अन्य देशका समकक्षी गरी 98 वटा समझदारी सम्पन्न गरिसकेको भारतको विदेश सेवा संस्थानसँग नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको संस्थागत सम्बन्ध स्थापना गर्दा नेपालको कूटनीतिक क्षमता विकास गर्न एवं अनुभव आदान प्रदान गर्न मद्दत पुग्ने मैले विश्वास लिएको छु। नेपाल भारत व्यापार शिखर सम्मेलन भ्रमणका अवसरमा नेपाल र भारतका निजी क्षेत्रका छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआई र भारतीय उद्योग परिसंघ सीआईआई द्वारा आयोजित नेपाल इन्डिया बिजनेस समिटलाई सम्बोधन गर्दै भारतीय लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान गरिएको छ। भारत सरकारका वाणिज्य मन्त्री समेत उपस्थित भई उक्त कार्यक्रममा नेपालका निजी क्षेत्रका प्रतिनिधि तथा भारतीय व्यवसायी र लगानीकर्ताहरू बीच साझेदारी र लगानीका विषयमा सकारात्मक र अर्थपूर्ण अन्तर्क्रिया सम्पन्न भएको छ। नयाँ दिल्लीको द्विपक्षीय भेटवार्ता र अन्य औपचारिक कार्यक्रमहरूको समापनपछि मैले भारतको मध्य प्रदेशको इन्दौर र सांस्कृतिक सहर उज्जैनको भ्रमण समेत गरेँ। इन्दौरमा स्वच्छ भारत अभियान अन्तर्गतको सोलिड वेस्ट म्यानेजमेन्ट परियोजना, नेपालमा सूचना प्रविधिको विकासका क्षेत्रमा सहकार्य गर्ने सम्भावनालाई मध्यनजर गर्दै इन्दौर स्थित टाटा कन्सल्टिङ सर्भिस टीसीएसको पनि अवलोकन गरियो। छोटो समयमै कम लगानीमा प्रभावकारी ढङ्गले सञ्चालित इन्दौरको सोलिड वेस्ट म्यानेजमेन्ट सम्बन्धी अनुभव हाम्रा लागि पनि निकै अनुकरणीय रहेको हाम्रो सिँगै प्रतिनिधिमण्डलले महसुस गर्यो। मैले भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजीलाई नेपाल भ्रमणको निम्ता दिएको छु र भारतका प्रधानमन्त्रीले आफूले सन् 2014, 2018 र 2022 मा नेपालको भ्रमण गरेको स्मरण गर्दै नेपालको भ्रमणलाई ठुलो महत्त्व दिएको र उपयुक्त समयमा नेपाल भ्रमण गर्ने बताउनु भएको छ। नेपाल र भारतबीच रहेको बहुआयामिक र घनिष्ठ सम्बन्धलाई समानता र आपसी लाभका आधारमा थप बलियो बनाउन यस भ्रमणले ठुलो योगदान गरेको छ। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग खुलस्त रूपमा कुराकानीबाट विश्वासको नयाँ वातावरण सिर्जना भएको छ भने थाती रहेका विषयलाई सम्बोधन गर्न सकिने विश्वासको राम्रो आधार पनि तयार भएको छ। आम निर्वाचन पश्चातको पहिलो विदेश भ्रमणको रूपमा रहेको यो भारत भ्रमण मैले विगतका भ्रमणभन्दा केही फरक महसुस पनि गरेँ, परिणाममुखी पनि भयो र सबभन्दा ठुलो कुरा भारत र नेपालको बीचमा विश्वासको एउटा नयाँ वातावरण तयार भएको मैले महसुस गरेको छु। सार रूपमा यो भ्रमण परिणाममुखी भएको छ र भविष्यका लागि स्पष्ट मार्गदर्शन समेत यो भ्रमणबाट कोरिएको छ। अन्त्यमा यस औपचारिक भ्रमणको तयारीका क्रममा मलाई महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, कूटनीतिक नियोगका प्रतिनिधिहरू, मुख्य सचिव एवं परराष्ट्र मन्त्रालय र नेपाल सरकारका सबै सम्बद्ध निकायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले औपचारिक र आधिकारिक रूपमा यस सम्मानित सदनलाई भारत भ्रमणको बारेमा यति जानकारी गराइसकेपछि अब मैले धेरै भन्नुपर्छ भन्ने मलाई लागेको छैन। तैपनि अहिले प्रतिपक्ष दलको तर्फबाट मान्य सदस्यले र हिजो पनि उठेका कुराहरूको बारेमा मैले थोरै मात्रै स्पष्ट पार्नुपर्ने आवश्यकता महसुस गरेको छु। मुख्य कुरा सीमा सम्बन्धी विषयमा कालापानी, लिपुलेक, लिम्पियाधुरासँग सम्बन्धित विषय र सीमामा जहाँ जहाँ समस्या छन् ती सम्बन्धी विषयमा म यो सम्मानित सदनलाई पूरै गम्भीरताको साथ र जिम्मेवारीपूर्वक भन्न चाहन्छु। मैले बडो प्रष्टसँग यी समस्यालाई हामीले समाधान गर्नै पर्छ। जबसम्म सीमा सम्बन्धी यो समस्याको थाई र दीर्घकालीन समाधान गरिँदैन नेपाल भारत सम्बन्ध सहज हुन सक्दैन भनेर बडो प्रष्टसँग अन्य नेताहरूका अतिरिक्त भारतीय प्रधानमन्त्रीसँग समेत प्रष्टसँग राखेँ। मलाई लाग्छ यति प्रष्टसँग सीमानाको समस्या हल गर्नुपर्छ भनेर खुलस्त राखिएको मेरो बुझाइमा यो पहिलो पटक नै हो र भारतको प्रधानमन्त्रीको हैसियतले सीमा समस्या हल गरिन्छ र नेपाल भारत सम्बन्ध हिमालको उचाइमा पुर्याइन्छ भनेर प्रधानमन्त्रीबाट बोलिएको पनि यो पहिलो पटक नै हो। यसमा हामी सबै नेपालीहरू जसले स्थायी रूपमा सीमा समस्या समाधान होस् भन्ने चाहेका छौं हामी सबैले गर्व गर्नुपर्छ। हामी सबैले सुनेका छौं, देखेका छौं। मैले होइन, मैले त आन्तरिक छलफलको कुरा राखेँ, तर भारतीय प्रधानमन्त्रीले मैले बोल्नुभन्दा अगाडि नै सीमा समस्या पनि अब हल गरिन्छ, हिमालयको उचाइमा दुई देशको सम्बन्ध पुर्याइन्छ। 2014 मा यसै मञ्चबाट हाम्रो सम्मानित सदनलाई उहाँले गरेको सम्बोधन स्मरण गर्दै त्यति बेला उहाँले हिट भनेर भन्नुभएको थियो र अहिले उहाँले त्यसै मञ्चबाट अब चाहिँ हाम्रो हिट मात्रै होइन, अब सुपर हिट हो सम्बन्ध भन्ने कुरा भनेको पनि यो पहिलो पटक हो। यसमा हामी खुसी हुने, खुसी मनाउने कि दुःख मनाउने, मलाई लाग्छ यो हामी सबै नेपालीहरूको लागि, सबै राजनीतिक दलको लागि, नागरिक समाज, बुद्धिजीवी सबैको लागि पनि खुसीको कुरा हो कि भारत सरकार र भारत सरकारका शक्तिशाली प्रधानमन्त्रीले सीमा लगायतका समस्या हल गरिन्छ भनेर घोषणा गरेको मलाई लाग्छ यो हामी सबैले खुसी मान्ने कुरा हो। दोस्रोमा मान्ने सदस्यहरूलाई बडो प्रष्टसँग भन्न चाहन्छु, मैले कहीँ पनि विकल्प यो हुन्छ र यसमा जाउँ भनेर प्रस्तावित गरेको छैन। प्रष्ट होस्, कहीँ कोही कन्फ्युजन नरहोस्। हामीले भनेका छौं कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भूमि हो, नेपालको भूमि हो भन्ने कुरा स्थापित गर्ने कुरा सबभन्दा ठुलो कुरा हो भन्ने कुरामा प्रष्ट छु र मैले त्यही अनुसार आफ्नो भूमिका खेलेको छु। मान्य सदस्यहरूले तथ्य र तर्कलाई सहज र सीधा देखिएको कुरालाई हामी कसैले पनि घुमाउने कोसिस नगरौं भन्ने मेरो अनुरोध छ। मैले तुलनात्मक रूपमा यो पटकको भारत भ्रमण सफल मात्रै भएन, परिणाममुखी पनि भयो। यो भ्रमण एकअर्कालाई घोचपेच गर्ने र एकअर्कालाई कमजोर देखाउने उद्देश्यद्वारा भन्दा कामकाजी विषयमा आर्थिक, ऊर्जा, पर्यटन, सीमा, ट्रेड ट्रान्जिट सम्बन्धी सन्धि जस्ता विषयमा बढी गयो। मैले सुरुमै यहाँहरुको अगाडि राखेँ, राजनीतिक मामिलामा पनि कुरा भयो, राजनीति भएन भन्ने होइन, राजनीतिक मामिलामा पनि कुरा भयो, तर राजनीतिक मामिलामा कुरा यसरी भयो कि राम्रो विश्वासको वातावरण बनाएर आउने दिनमा राजनीतिक विषयहरू पनि सम्बोधन गर्ने गरी भयो। यस अर्थमा यो भ्रमण नेपालको लागि, हामी सबै नेपालीको लागि, आर्थिक क्रियाकलापलाई नयाँ गति दिनको लागि, उद्योग व्यवसायको वृद्धिका लागि, दीर्घकालीन हामीले विद्युत व्यापार सम्झौता 10,000 मेगावाट 10 वर्षमा लिने भारत सरकारको कमिटमेन्ट हामी सबैले सुन्यौं, हामी सबैले देख्यौं। यो सानो कुरा होइन। भारत नेपाल र बङ्गलादेशको बीचमा त्रिपक्षीय साझेदारी गरेर नेपालको विद्युत सम्बन्धी काम अगाडि बढाउने भन्ने कुरा सामान्य कुरा होइन। मान्य सदस्यहरू, मैले ग्लोबल टेन्डरबाट कुनै एक देशको निर्माण कम्पनीले प्राप्त गरेको र त्यसबाट उत्पादित विद्युत नलिने भन्ने जस्ता कुराको बारेमा मैले द्विपक्षीय वार्ताको क्रममा पनि तपाईहरुले सुन्नुभयो, प्रेस मिटमा पनि मैले प्रष्टसँग राखेको छु। दूध कोशी हामी सबैलाई थाहा छ, 1200 मेगावाट, त्यहाँ भारतीय कम्पनी पनि छन्, त्यहाँ चिनिया कम्पनी पनि छ, तर त्यो 1200 मेगावाट को विद्युत व्यापार सम्बन्धी भारतले सहयोग गर्नुपर्दछ भन्ने कुरामा भारतको सकारात्मक जवाफ मैले प्राप्त गरेँ। यो पनि हामी सबैको जे होस्, दूध कोशीको मैले कुरा गरेँ, सरी दूध कोशी होइन तामा कोशी, सरी है, म त्यहाँ शब्द बिग्रियो। तामा कोशीको सन्दर्भमा त्यो कुरा गरिएको छ र भारतको त्यसमा सकारात्मक जवाब प्राप्त भएको छ। र यस अर्थमा सीमानाको विषयमा यति गम्भीर रूपले कुरा गरिएको र एउटा सकारात्मक वातावरण सहित दुवै देशको सरकार एकै ठाउँमा उभिएर समाधान गरिन्छ भनिएको यो पहिलोचोटिमा मैले नेपालको भूमि सम्बन्धी यताउता गर्यो कि भनेर माननीयजीले राखेको देख्दा म असाध्यै चिन्तित र पीडित पनि भएको छु। मलाई के लागेको थियो भने यो पटकको मेरो भ्रमण चाहिँ अब के सत्तापक्ष, के प्रतिपक्ष, के नेपाली बुद्धिजीवी, के नागरिक समाज सबैले स्वागत गर्नेछन् र मलाई बधाई दिनेछन् भन्ने सोच्दै आएको थिएँ। यहाँ त बडो विचित्रका तर्क कुतर्क हुन थाले। मैले प्रश्न पार्न चाहन्छु, ती कुरा प्रश्न राखिएको छ र नेपालको भूमि नेपालको हो भनेर स्थापित गर्ने पहिलो कुरा हो र मैले कुनै विकल्पको मैले कुरा गरेको छैन। मान्य सदस्यलाई प्रश्न होस्, मैले बोलेका भिडियो पनि छन्, सबै त छँदैछन् प्रमाण हामीसँग। मैले बोलेको कुरा के हो भने नेपालका केही विज्ञहरू, बुद्धिजीवीहरू विभिन्न रूपमा गरेका उनीहरूका अध्ययनका आधारमा उहाँहरूले भनेका कुरा यस्ता पनि छन् मात्रै भनेको छु। मैले यो गर्नुपर्छ भनेकै छैन। मैले त नेपालको भूमि नेपालको हो भन्ने पहिला स्थापित हुनुपर्छ मात्रै भनेको छु। तर केही बुद्धिजीवीहरूले यो भनेको कुरा बङ्गलादेश मोडेलको कुरा मेरो कुरा होइन, मैले भनेको कुरा होइन, तपाईहरुलाई पनि थाहा छ। अझ भन्ने हो भने प्रतिपक्षी दलका जुन नेताले यो विषय उठाउनु भएको छ, तपाईहरुसँग नजिक भएका बुद्धिजीवीहरूले भनेका छन् मलाई बङ्गलादेश जाने बाटो पाउने हो भने हुन्छ भनेर। मैले त्यसै भएर विज्ञहरूको कुरा भनेको छु। मैले विज्ञहरूको कुरा भनेको छु। विज्ञहरूले यो पनि भन्ने गरेका छन्, तर मुख्य कुरा त सीमा समस्या हल गर्ने कुरा हो, बाहेक मैले केही पनि भनेको छैन। अनि म माथि आरोप लगाएर अझ बढी राष्ट्रहित विपरीत, अब नाम भन्नै बल गर्नुहुन्छ नि त, मलाई भन्न केही नै अप्ठ्यारो, तपाईँलाई पनि थाहा छ, विज्ञहरूले बोलिराख्नु भएकै छ नि। तर मेरो त्यो प्रस्ताव होइन। यस्ता पनि तर्क छन्। समस्यालाई थायी र दिगो रूपले समाधान गर्न विकल्पहरूबारे पनि छलफल हुन सक्छन्। मात्रै भनिएको कुरालाई अतिरञ्जित ढङ्गले लिन र जनसमुदायमा कन्फ्युजन क्रिएट नगर्न म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। साँच्चै भन्ने हो भने यो पटकको भ्रमण साँच्चै कामकाजी भ्रमण भएको छ। नेपालको राष्ट्रिय हित प्रवर्धनका सन्दर्भमा मान्यले भन्नुभयो यो भनेपछि परिस्थिति बिग्रिन्छ, ऊ भनेपछि सबै त मैले भने, तपाईँले भने जति कुन चाहिँ बाँकी रह्यो? पञ्चेश्वर पनि आएकै छ, बाढी डुबान पनि आएकै छ, अर्को पनि आएको छ, अनि सबै परिस्थिति बिग्रिन्छ भनेर छोड्यो भन्न मिल्छ र? केही पनि छोडिएको छैन। समाधान हुन खोजेको म खाली केमा मात्रै गम्भीर भएको छु, म यो सम्मानित सदनलाई भन्न चाहन्छु केही कुरा हामीले समयभन्दा अगाडि धेरै होहल्ला गर्यो भने समाधान हुने पनि नहोला कि भन्ने चिन्ता छ। मैले कुरा चाहिँ सबै गरेको छु। मैले सबै गरेको छु, समाधान गर्ने हेतुले गरेको छु, बिगार्ने हेतुले होइन। नेपालको राष्ट्रिय हित प्रवर्धन गर्ने हेतुले भनेको छु, बिगार्ने हेतुले होइन। त्यसकारण मान्य सदस्यहरूलाई यथार्थ जे हो, तथ्य जे हो, त्यसलाई त्यही रूपमा बुझिदिन अनुरोध गर्दछु। राम्रो भएकोमा हामी सबैले राम्रो भन्ने आँट गरौँ न, त्यो पनि त ठुलो कुरा हो। राम्रो भएकोलाई पनि नराम्रै भन्न पर्ने। त्यसरी चाहिँ हाम्रो देशलाई फाइदा गर्दैन भन्ने मेरो भनाइ छ। यो पटक म सुरुदेखि आर्थिक समस्या समाधान गर्ने उपायहरूको खोजीमा सार्वजनिक र निजी क्षेत्रको अर्थपूर्ण परिणाममुखी सहकार्यको क्षेत्रमा, जनतालाई सेवा दिने ठाउँमा, जनतालाई सुविधा दिने कुरामा, सुशासन प्रवर्धन गर्ने कुरामा सम्पूर्ण तागत सहित र इमान्दारीका साथ लागेको छु भन्ने मलाई गर्व छ। र अहिलेको भारत भ्रमण पनि मेरो त्यही कमिटमेन्टको एउटा नयाँ उदाहरण हो भन्ने मेरो विश्वास छ। मलाई लाग्छ इतिहासले भोलि हामी सबैले पनि सम्झने छौं। यो भारत भ्रमणले नेपाल भारत सम्बन्धलाई नयाँ आयाम प्रदान गरेकै रहेछ भन्ने विश्वास हुनेछ भनेर म व्यक्त गर्न चाहन्छु। र अब मान्य सदस्यले उठाएका अरू विषयमा पनि मैले आफ्नो धारणा संक्षिप्तमा राख्न चाहन्छु। अब एउटा विषय यहाँ उठेको छ, नागरिकताको विषय। नागरिकताको विषयबारे तपाई हामी सबै नै चिन्तित पनि छौं र नागरिकताको विषय सकारात्मक ढंगले नेपाल राष्ट्रको बृहत्तर हितलाई केन्द्रबिन्दुमा राखेर नेपाली नागरिकले सहज ढंगले नागरिकता प्राप्त गरून्, अनागरिकले नागरिकता प्राप्त नगरून् भन्ने मूल सैद्धान्तिक विषयमा मलाई लाग्छ हाम्रो यो सिंगै हाउस एकमत नै छ। हामी कोही पनि विदेशीले नागरिकता पाउने, नेपालीले वास्तविक नेपालीले नागरिकता नपाउने स्थिति होस् भन्ने चाहना राख्दैनौँ। हामी सबै वास्तविक नेपालीले नागरिकताबाट वञ्चित हुन नपरोस् र कुनै पनि तरिकाले विदेशीले नागरिकता सहज लिने र राष्ट्रिय हित र राष्ट्रिय संवेदनशील विषयमा कहीँ कतै गडबडी हुन नपाओस् भन्नेमा हामी प्रष्ट छौँ। यो सिद्धान्तमा हामी कोही दुविधामा छैनौँ। जति बेला हामीले नेपालको राष्ट्रिय हित र नागरिकताको विषयमा विगतमा छलफल गरेका छौँ, हामी सबैले सर्वसम्मत रूपमा नै निर्णय गरेका छौँ। चाहे त्यो 2063 अन्तरिम संविधान बनाउने बेला नागरिकता सम्बन्धी विषय होस्, त्यो अन्तरिम संविधानमा तात्कालीन सबै राजनीतिक दल र तात्कालीन व्यवस्थापिका संसद सबैले सर्वसम्मत रूपबाट निर्णय गरिएको छ। त्यो कुरा हामी सबैलाई स्मरण नै छ। म त्यतापट्टि धेरै जान चाहन्न। अब म खाली मान्य सदस्यहरूलाई कुन तथ्यतिर ध्यानाकर्षण गराउन आवश्यक ठाने मैले भने, नेपालको अन्तरिम संविधान 2063 सम्म 2046 साल चैत्र मसान्तसम्म नेपाल सरहदभित्र जन्म भई नेपालमा स्थायी रूपले बसोबास गर्दै आएको व्यक्तिले प्रचलित कानुन बमोजिम जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। 2 वर्षको लागि भनिएको थियो त्यहाँ। तर यस व्यवस्था अन्तर्गत नागरिकता प्राप्त गर्न प्रचलित कानुनमा व्यवस्था भयो बमोजिम 1 पटकको लागि तोकेको अवधिभित्र निवेदन दिइसकेको हुनुपर्नेछ भनेर हामी अहिले जति पार्टी र प्रमुख नेता नयाँ पार्टी छोडेर, त्यति बेला नयाँ पार्टी बनिसक्नु भएको थिएन, हामी पुराना पार्टीका यिनै नेता हौँ, हामी सबैले सर्वसम्मत रूपले त्यो व्यवस्था गरेका हौँ। यो संविधान प्रारम्भ हुनुभन्दा 72 को संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकले, नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि, निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनेर हामीले संविधानमा व्यवस्था गर्यौं, त्यो पनि सर्वसम्मतले नै गर्यौं। अनि अब त्यो मान्यता अनुसार हामीले के गर्यौं त भन्ने कुरा पनि म संक्षिप्त सबै मान्यहरूलाई स्मरणको लागि, मलाई जानकारी छैन भनेर जानकारी दिन खोजेको होइन। पहिलो पटक गृह मन्त्रालयको मिति 2068 9/26 गतेको परिपत्र मार्फत माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री स्तरीय मिति 68 9/24 को निर्णय अनुसार जन्मका आधारमा नेपाली नागरिकका सन्तानलाई कानुनी प्रक्रिया पूरा गरी वंशजको आधारमा नेपाली नागरिकता प्रदान गर्ने भनी सबै जिल्ला प्रशासन कार्यालयहरूमा परिपत्र जारी गरियो, स्मरण रहोस्। गृह मन्त्रालयको मिति 68 11/12 गतेको परिपत्र मार्फत सम्मानित सर्वोच्च अदालतबाट 68 11/4 मा निवेदनको अन्तिम टुङ्गो नलागेसम्म उक्त परिपत्रहरू चलानी नम्बर 394 मिति 2068 9/26 र चलानी नम्बर 410 मिति 68 10/2 कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश जारी भएको हुँदा उक्त परिपत्र बमोजिम काम कारबाही नगराउनु सबै जिल्ला प्रशासन कार्यालयहरूलाई पठाइएको। मान्य सदस्यहरू, यसको अर्थ मैले व्याख्या गरिराख्नु परेन, हामी सबैले सर्वसम्मत हो। त्यो सर्कुलर कोही त्यसमा विमति थिएन। दोस्रो पटक नेपाल सरकारले मिति 69 12/29 गते अध्यादेश मार्फत जन्मका आधारमा नेपाली नागरिकका सन्तानहरूलाई वंशजको आधारमा नेपाली नागरिकता प्रदान गर्ने व्यवस्था गरिएको थियो। नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2069 द्वारा नेपाल नागरिकता ऐन 2063 को दफा 3 को उपदफा 4 मा उल्लेखित व्यवस्था नेपालको अन्तरिम संविधान 63 को धारा 68 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड ग बमोजिम 70 12/12 गतेदेखि निष्क्रिय हुने भएकोले सो व्यवस्था बमोजिम सोही मितिदेखि नागरिकता जारी नगर्ने भन्ने सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र पठाइएको। तेस्रो पटक गृह मन्त्रालयको मिति 75 12/19 गतेको परिपत्र मार्फत विद्यमान नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न पेश भएको विधेयक संघीय संसदमा विचाराधीन रहेको लामो समय भएको सम्मानित सर्वोच्च अदालतबाट जन्मको आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानलाई कानुन बमोजिम नागरिकता दिन आदेश भएको र नागरिकका उमेर पुगेका बालिग सन्तानले नागरिकता नपाएर आफ्नो शैक्षिक एवं वृत्ति विकास र गर्न नपाई झेलिरहनु परेको पीडा र समस्यालाई सम्बोधन गर्न नेपालको संविधान धारा 11 को उपधारा 3 को व्यवस्था बमोजिम जन्मको आधारमा नेपाली नागरिकता प्राप्त नागरिकका सन्तानले आफ्नो बाबा र आमाको नेपाली नागरिकताको प्रमाणपत्र संलग्न गरी नेपाली नागरिकता पाउन निवेदन दिएमा नेपाल नागरिकता ऐन 2063 नेपाल नागरिकता नियमावली 2063 नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2063 बमोजिम वंशजको आधारमा नागरिक प्रदान गर्न अपनाउनु पर्ने कार्यविधि प्रक्रिया अपनाई जो बुझ्नुपर्छ बुझी उपयुक्त देखिएमा वंशजको आधारमा नागरिकता प्रदान गर्न सकिने भनी सबै जिल्ला प्रशासन कार्यालयहरूमा परिपत्र पठाइएको। फेरि यो पठाइएको 2075 मा स्मरण रहोस्। गृह मंत्रालय को 2076-1/25 गते को परिपत्र मार्फत गृह मंत्रालय को चलानी नंबर 583 मिति 2075-12-19 को पत्र को विषय में सम्मानित सर्वोच्च अदालत को पूर्ण इजलासबाट सुनवाई भई अंतरिम आदेश जारी हुने नहुने संबंध में टुंगो नलागेसम्म उक्त पत्र कार्यान्वयन नगराउनु होला भनी सो पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनी अल्पकालीन अन्तरिम आदेश जारी भएकोले सो आदेश अनुसार गर्नु गराउन हुन। चौथो पटक नेपाल सरकारले मिति 78-2-9 गते नेपाल नागरिकता ऐन 2063 को पहिलो संशोधन अध्यादेश मान्य सदस्यहरुलाई राम्रोसँग हेक्का छ अध्यादेश। अध्यादेश मार्फत अन्य व्यवस्था का साथ ही जन्म का आधार में नेपाली नागरिक का सन्तानलाई वंशज को आधार में नेपाली नागरिकता प्रदान करने व्यवस्था गरेको। सम्मानित सर्वोच्च म भन्दै छु तपाईहरुको प्रत्येक प्रश्न को जवाब छ। सम्मानित सर्वोच्च अदालत को 78-2-27 को उत्प्रेषण युक्त आदेश में नेपाल सरकार मंत्री परिषद को सिफारिश बमोजिम मिति 78-2-9 में सम्माननीय राष्ट्रपतिजीबाट जारी भएको नागरिकता ऐन 2063 को पहिलो संशोधन अध्यादेश 2078 प्रस्तुत रिट निवेदन अन्तरिम किनारा नलागेसम्म कार्यान्वयन नगर्नु नगराउनु भन्ने अदालतले आदेश गरेको। अब हामीले अहिले विधेयक हामीलाई किन पर्यो हामी सबै प्रष्टै छौं तर पनि म केही कुरा भन्न चाहन्छु। जन्म को आधार में नेपाल को नागरिकता प्राप्त व्यक्ति का सन्तानलाई नागरिकता प्रदान गर्न आमा को नामबाट नागरिकता प्रदान गर्ने संवैधानिक अधिकार अगाडि बढाउन परिवार का सदस्यहरुको दायित्व पूरा गर्न गृह मन्त्रालय र अन्तर्गतका निकायहरुबाट सेवा प्रवाहको क्रममा केही नागरिकहरुले तोकिए अनुसार शनाखतको परिवार का सदस्य उपस्थित नहुँदा केही नागरिकहरु नागरिकताबाट वञ्चित हुन सक्ने सम्भावना देखिएकोले गैर आवासीय नेपाली नागरिकहरुलाई नागरिकता प्रदान गर्न हामीलाई यो विधेयक चाहिएको मुख्य कारण यो हो। यति भनिसकेपछि अब म दुईटा कुरालाई म अलिकति तुलना गरेर यहाँ प्रस्तुत गर्न चाहन्छु। मान्य सदस्यहरु सभामुख महोदय पहिलाको मैले अघि जुन अध्यादेश भने त्यो अध्यादेश जारी गर्दा अहिले प्रतिपक्षी दलको नेता नै प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी पनि सरकारमा थियौं। हामी पनि भनेको माओवादी केन्द्र पनि। त्यहाँ के भनिएको व्यवस्था गरिएको थियो त्यो अध्यादेशमा म त्यो पढेर सुनाउन चाहन्छु। सम्बत 2072 साल असोज 3 गते भन्दा अघि जन्म को आधार में नेपाल को नागरिकता प्राप्त गरेका नागरिक का सन्तानले बाबू र आमा दुवै नेपालको नागरिक रहने छन् भने निजको उमेर 16 वर्ष पूरा भएपछि वंशज को आधार में नेपालको नागरिकता प्राप्त गर्ने छन्। अर्को नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबू को पहिचान हुन नसकेको व्यक्तिले वंशज को आधार में नेपालको नागरिकता प्राप्त गर्ने छ। यो अघिल्लो सरकार को मैले अघि भने प्रतिपक्षी दल को अहिलेको प्रतिपक्षी दल को नेता प्रधानमन्त्री हुँदाखेरि को अध्यादेश हो जुन अध्यादेशलाई तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण पनि गरिसक्नु भएको थियो। अब अहिलेको विधेयक हामीले जो पारित गर्यौं अघिल्लो सदनबाट म त्यो पनि पढेर सुनाउन चाहन्छु। छनला हुबहु त्यही छ तर पनि म यो सम्मानित सदनलाई जानकारी गराउन मैले आवश्यक ठाने। सम्बत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पूरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने छन्। जस्ताको तस्तै जे अघिल्लो छ त्यही पछिल्लो छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। जस्तो अगाडि छ त्यस्तै जस्ताको तस्तै। अब यो परिस्थितिमा नागरिकताको विषयलाई अनावश्यक ढङ्गले विवादित बनाउनु यो जनताले पनि के गरी बुझ्ने, तपाईं हामीले पनि के गरी बुझ्ने भन्ने आयो। हामी सबै एकै ठाउँमा रचाउँ नि त। जन्मसिद्ध नागरिक पाएका आमा बाउका छोराछोरीले नागरिकता पाउनुपर्छ भन्ने कुरा र आमा बाउको कुरामा त हामी त एकै ठाउँमा थियौँ, एउटै गऱ्यौँ। अहिले त्यही कुरा आउँदा हामी किन दुई ठाउँमा हुन बल गरेका छौँ? हामी त्यसो नगरौँ। मैले के कुरा पनि स्मरण गराउन चाहन्छु भने जति बेला यहाँ मान्य सदस्यले भन्नुभयो पहिला त राज्य व्यवस्था समितिमा माओवादी केन्द्र पनि अझ 15 वर्ष हुनुपर्छ भन्थ्यो, पछि 7 वर्षमा आएको थियो, अहिले त फेरि यस्तो भयो। तपाईहरु किन हुनुभयो नि? तपाईहरु किन हुनुभएको? 7 वर्ष किन नराखे? अहिले मैले पढेको अध्यादेशमा कहाँ गयो 7 वर्ष? खोइ 15 वर्ष। सवाल त्यो होइन। म के भन्न चाहन्छु भने हामी अहिले पनि नेपालमा विवाह गरेर आउने महिलाको हकमा केही क्राइटेरिया राख्नुपर्छ भन्नेमा नै छौँ हामी। हामी अहिले पनि त्यही छौँ। म के कुरा सम्झाउन चाहन्छु भने त्यति बेला जति बेला यो विधेयक प्रस्तुत हुँदै थियो, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा गृह मन्त्रालयबाट गृहमन्त्रीको मुखबाट हामीले नै के बोलाइएको छ भने यो विधेयक जन्मसिद्ध नागरिकता प्राप्त गरेका बाबुआमाका छोराछोरीहरू जो अत्याचारमा परेका छन्, पीडित नेपाली नागरिक भएर नागरिकता नपाउने, जागिर नपाउने, विदेश जान नपाउने मान्छे प्रताडित भएका छन्, तिनीहरूको लागि मात्रै विधेयक हो। 7 वर्ष गर्ने कि 10 वर्ष गर्ने कि नगर्ने कि भन्ने बारेमा फेरि छलफल गरेर सहमति बनाउनु पर्छ भनेर यही मञ्चबाट बोलेपछि मात्रै हामीले छोडेको हो। त्यो विषय त बाँकी नै छ। तर अहिले जुन विधेयकको हामी चर्चा गरेका छौँ नागरिकता सम्बन्धी, त्यो हामी सबैको सर्वसम्मत विधेयक हो त्यो। अनि यहाँ मान्य सदस्यले भन्नुभयो एनआरएन का लागि त दिन हामी पनि सहमत छौँ, त्यही त गरिएछ, अरू त यहाँ विवादै छैन। विवादै नभएका कुरालाई किन जबरजस्ती विवादित बनाउन खोजियो? यसले राष्ट्रलाई के हित गर्छ? यसले जनतालाई के हित गर्छ? हामीले 5 लाख 6 लाख भन्दै थियौँ, अहिले त 12-15 लाख भइसक्यो नागरिकता विहीन। तिनको पीडालाई मलमपट्टि लगाउन गरिएको व्यवस्था न हो यो। चाहे तत्कालीन प्रधानमन्त्री केपी ओलीजी हुँदाखेरि ल्याएको अध्यादेश होस्, चाहे देउबाजी हुँदाखेरि ल्याएको विधेयक होस्, एउटै त कुरा हो। त्यहाँ हामी सर्वसम्मत भएर अगाडि बढौँ भन्ने छ। तर यति भनिसकेपछि फेरि पनि कुरा मैले अघि भने नि, पहिलोपटक दोस्रोपटक तेस्रोपटक चौथोपटक हामीले निर्णय गर्छौँ, सरकारले निर्णय गर्छ अदालतले रोक्छ, सरकारले निर्णय गर्छ अदालतले रोक्छ। त्यो पीडा अहिलेको प्रतिपक्षले नै भएकै पीडा हो, अहिलेको सत्तापक्षले नै भएकै पीडा हो। अहिले पनि यो फेरि गयो अदालतमा। अब त सब जुडिस भइ नै सक्यो, अन्तरिम आदेश जारी भइ नै सक्यो, हामी यहाँ किन गाला बजाउने? अब अदालतले भनेपछि मान्दैन भन्नेवाला हामी कोही पनि छैनौँ, मान्न नै पर्छ। पर्खौँ, यहाँ विवाद किन गरिराख्ने? हामी यहाँ गर्दा गर्दै हिजै भइसक्यो अल्पकालीन आदेश। त्यसकारण मेरो मान्य सदस्यहरूलाई यो विषयलाई अब योभन्दा बढी नलैजाउँ भन्न चाहन्छु। अब यति भनिसकेपछि अब मैले भन्नुपर्ने कुरा भैँसी, यो भैँसीको कुरा अहिले भएको कुरा होइन। यो आजभन्दा 7 वर्ष अगाडि नै मुर्रा भैँसी ल्याउने बारे समझदारी भएको रहेछ, आएको मात्रै अहिले हो। 7 वर्ष अगाडिको रहेछ मुर्रा भैँसी। अब मान्छेले मलाई चाहिँ भैँसी चढाएर हिँडाछन्। राँगा राँगा नै हो, मुर्रा मुर्रा हो मुर्रा। त्यसकारण मान्य सदस्यहरू, जे भए पनि यो पटकको भारत भ्रमण विगतभन्दा फरक भएको छ, उपलब्धिमूलक भएको छ। यसलाई र यो पटक भएका समझदारी र विश्वासको वातावरणलाई सुदृढ गर्न हामी सबैले मेहनत गरौँ। मलाई लाग्छ देशको आर्थिक विकासको निम्ति पनि एउटा नयाँ युगको ढोका खुल्न सक्छ, खुल्न थालेको छ। यसलाई हामीले आपसमा फेरि विवाद गर्यौँ भने अरू कसैलाई ए तिमीहरू आफै विवाद गर्छौ सकिँदैन भन्ने ठाउँमा पुग्न नदिउँ। राम्रो वातावरण बनेको छ, यो वातावरणलाई सुदृढ गरौँ र मलाई विश्वास छ यो पटक नयाँ प्रक्रियाको थालनी हुन्छ र त्यसको सुरुवात भइ नै सक्यो। यसमा हामी सबैले खुसी मनाऊँ, गर्व गरौँ र यसलाई सुदृढ गर्नको लागि आफ्नो ठाउँबाट सहयोग गरौँ भन्ने अनुरोध सहित म बिदा हुन्छु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 200 संविधानको धारा 113 स्पष्ट रूपमा के लेखेको छ भन्दाखेरि विधेयकहरूलाई प्रमाणीकरण गरेर राष्ट्रपतिमा पठाउने, राष्ट्रपतिज्यूमा पठाउने अधिकार कि सभामुखलाई हुन्छ कि राष्ट्रिय सभाको अध्यक्षलाई हुन्छ। त्यो अधिकार खोज्ने अधिकार प्रधानमन्त्रीलाई कहाँबाट प्राप्त भयो? चिन्दै नचिनेको संसदले बिर्सिसकेको, यो संसदमा हुँदै नभएको, अघिल्लो सभामुख त संसदमा हुँदा पनि हुनुहुन्न, उहाँको सिग्नेचरलाई आधार बनाएर त्यसमा क्याबिनेटले सिफारिस गरेको चिठीलाई, प्रधानमन्त्रीको त्यो चिठीलाई राष्ट्रपतिले सम्मानले प्रमाणीकरण गरेर संसदको विशेषाधिकार हनन भएको छ, सभामुखको अधिकार खोसेको छ। यो संसदको विशेष अधिकार, मान्य सदस्य 1 मिनेट निर्धारण गरिएको हो, सबैलाई त्यसकै आधारमा राखिएको छ। यहाँले आफ्नो अभिव्यक्ति टुङ्ग्याइदिनुहोस्। ल, मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन। सभामुख महोदय, हामीले यहाँ आज उठाएको कुरा, हिजो उठाएको कुरा विधेयकको भित्र के छ भन्ने कुरा होइन, प्रक्रियाको कुरा हो र यसमा तमाम सांसदहरूलाई, प्रतिपक्षीहरूलाई उल्लु बनाउन पाइँदैन। म त्यो विषय जोड्न चाहन्छु। र नक्साको विषयमा प्रधानमन्त्रीको धारणा के हो? जो अखण्ड भारतमा चाहिँ नै लुम्बिनी, कपिलवस्तु समावेश गरियो, त्यहाँ के कुरा भयो र तपाईँको धारणा के हो? यो कुरा हामी प्रश्न हुन चाहन्छौँ। र बङ्गलादेश जाने बाटो भनेको बङ्गलादेशसँग हामी जोडिन खोजेको होइन, समुद्रसँग सम्म जोडिने हाम्रो अधिकारको कुरा हो। त्यो सट्टापट्टाको विषय होइन र त्यो निगाहको विषय पनि होइन भन्ने कुरा जोड्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री रवि लामिछाने। सम्मान्य सभामुख महोदय, एउटा पहिलो कुरा, संसदको यो अधिकार छलेर प्रधानमन्त्रीले मन्त्रीपरिषदको निर्णय गराएर राष्ट्रपति मार्फत जुन विधेयक पास गराउनु भयो त्यसले संसदको अधिकार मात्र छिनेको छैन, त्यो संसदमा आएको भए अहिले विभेदकारी महिलाहरूमाथि विभेद गरिएको कुरा यो संसदले कुरा उठाउँथ्यो, हामी त्यसबारेमा बोल्न चाहन्थ्यौँ, त्यो विभेदलाई अन्त्य गर्न चाहन्थ्यौँ। र आज हामी चाहिँ त्यसको विरुद्धमा रहेको अथवा अन्य दलहरू जसले विरोध गरिरहेका छन् उनीहरू चाहिँ यो विधेयकमा जसले नागरिकता पाउनु पर्थ्यो उनीहरूले पाउनु पर्दैन भन्ने कुराको वकालत गरिरहेका छन् भन्ने भाष्य क्रिएट भएको छ। यो दोष प्रधानमन्त्रीज्यूले लिनुपर्छ, यो सरकारले लिनुपर्छ। यदि संसदमा आएको भए यसमा भएका विभेदहरू हटाउनका लागि यो संसदले तय गर्थ्यो, पास गर्थ्यो। महिला माथि विभेद भएको छ र अधिकार जसले पाउनुपर्ने हो उनीहरूले अधिकार प्राप्त गर्न सक्थे। आज प्रधानमन्त्रीका कारणले, मन्त्री परिषदको निर्णयका कारणले यो अदालत पुग्यो र यसले गर्दा त्यो अधिकार अब हनन भएको छ। त्यसकारणले दोष हामीले होइन, जसले पाउनुपर्ने नागरिकको पक्षमा बोल्न खोजेका छौँ, संसदमा ल्याएर प्रक्रिया पुरा गरेर गर्न खोजेका छौँ, त्यसका लागि यसको दोषी प्रधानमन्त्री हुनुहुन्छ। माननीय सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुखज्यू, प्रधानमन्त्री चाहिँ व्यक्ति हो कि यो राष्ट्रको कार्यकारी प्रमुख हो? प्रधानमन्त्रीको सम्मानमा यो देशको सम्मान जोडिएको हुन्छ। यदि व्यक्तिगत रूपमा भ्रमणमा जानुभएको भने हाम्रो आपत्ति छैन, तर देशको एउटा प्रधानमन्त्रीलाई कुनै देशको तपाईँको एउटा कार्यालय सहयोगको बराबर तपाईँको सम्मानले आज मुलुकको शिर निहुरो परेको छ। यसको जवाब प्रधानमन्त्रीले संसदमा दिनुपर्छ, किनभने यो मुलुकको कुरा हो। अर्को, यो नागरिकता विधेयक प्रमाणीकरण गर्दाखेरि तपाईँ यो देशको राष्ट्र तपाईँको प्रधान न्यायाधीश हो कि के हो राष्ट्रपतिज्यू, सम्माननीयज्यू? र अर्को, भारत भ्रमणभन्दा मात्रै 2-3 घन्टा अगाडि के आपद आइलाग्यो यसरी प्रमाणीकरण गर्नका लागि? यहाँभन्दा अगाडि पछाडि गरेर यसको जवाब चाहियो। र प्रधानमन्त्रीज्यूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ व्यक्ति होइन, यो राष्ट्रको कार्यकारी प्रमुख हो। तपाईँको प्रत्येक इज्जतसँग यो मुलुकको इज्जत जोडिएको हुन्छ, यो राष्ट्रको सम्मान जोडिएको हुन्छ। तपाईँले गरेका भारतमा गएका गतिविधिले यो देशको शिर निहुरिएको छ। यसको जवाब फेरि तपाईँले दिनुपर्छ। हस्, धन्यवाद। माननीय सदस्य श्री दामोदर बैरागी। सम्माननीय सभामुख महोदय, ठाडै सम्माननीय प्रधानमन्त्रीज्यूले सदनलाई ढाँट्नुभयो। यो ढाँट्ने बानी सम्माननीय प्रधानमन्त्रीज्यूले सुधार्नु पर्यो। संसदलाई छलेर नागरिकता दिने हो, नागरिकता दिने हो भनेर घोकेर नागरिकता दिन सकिन्छ? हामी सांसद होइनौँ न त अहिलेको राष्ट्रपति यो संसदमा हुनुहुन्छ अहिले, न त हामी थियौँ। तर यो संसदलाई सिधै छलेर नागरिकता दिने नाममा नागरिकता दिने पक्षधरलाई नागरिकता नदिने भन्ने बनाउन खोजिएको छ। यो गलत कुरा हो। अर्को कुरा, हाम्रो भूमि कपिलवस्तु र लुम्बिनी भारतको हो भनेर टाँसिएको नक्सा मुनि बसेर भारतीय प्रधानमन्त्रीसँग हात हल्लाउनु भएको छ। त्यसको जवाब दिन पर्यो प्रधानमन्त्रीज्यूले। हाम्रो देशको अस्मिता लुटिएको छ। त्यसै गरी आश्वासन दिनुभएको छ भारतीय प्रधानमन्त्रीले, आश्वासन दिनुभएको छ भारतीय प्रधानमन्त्रीले, आश्वासन दिनुभएको। माननीय सदस्य श्री रणकुमारी बलमपाकी मगर। सम्माननीय सभामुख महोदय, भारत भ्रमणको बेलामा कतिपय कुराहरू गरिनेछ, हुनेछ, हुन्छ होला भनिएको छ। यो नेपालसँग यो भारतसँग हवाई उडान थप्ने कुरा थियो, यो पनि गरिनेछ भनिएको छ। यो कहिले फेरि थपिन्छ होला, म प्रधानमन्त्रीसँग प्रश्न गर्न चाहन्छु। त्यसै गरी सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वडा नम्बर 7मा सिटिबिटीको गाडी दुर्घटना भई 3जना अहिलेसम्म हराइरहेको छन्। सरकारद्वारा त्यो खोजीमा अलिकति ढिलाइ भइरहेको छ। खोजिदिनु हुन म सरकार समक्ष सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री ठाकुर प्रसाद गैरे। सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, गेरु वस्त्रभित्र लुकेको राज के हो? राजनीतिक वार्ता गऱ्यौँ भन्नुभएको छ, त्यसको अर्थ के हो? बुद्धिजीवीको टेको लगाएर राष्ट्रघात गर्ने अधिकार कहाँबाट पाउनुभयो? परराष्ट्र मन्त्रीले नक्सा सम्बन्धी दिएको अभिव्यक्ति अत्यन्त गम्भीर छ, राष्ट्रघाती छ। हिजो सदनमा भएको के थियो भन्ने कुरा प्रधानमन्त्रीले थाहा नपाएको देख्दा लाज लाग्यो। यो कस्तो विडम्बना हो! हामीले राष्ट्रपतिले गरेको गैर संवैधानिक प्रमाणीकरण खारेज हुनुपर्छ भन्ने कुरा उठाएका छौँ। विधेयकमा के छ भन्ने प्रश्न विधेयक सदनमा टेबल गर्नुहोस् भनेका छौँ, सदनबाट पास गरौँ भनेका छौँ। प्रधानमन्त्रीले यस्तो गैर जिम्मेवार र सदनमा के भएको छ भन्ने पनि थाहा नपाउने यो खालको प्रस्तुति देखेर हामी त लज्जित भयौँ। प्रधानमन्त्रीलाई अलिकता लाज लाग्नुपर्ने हो। यस्तो विडम्बना चाहिँ हामीले आज देख्नु परेको छ। सभामुख महोदय, बुद्धिजीवीले भनेका थिए भनेर चाहिँ के अरे बाटोसँग कालापानी लिम्पियाधुरा लिपुलेक साट्ने कुरा गरेको हौँ भनेर भन्न अलिकता शरम लाग्नुपर्ने हो। यो देशको जमिन 1 इन्च हामी कुनै विदेशीलाई दिन तयार छैनौँ। माननीय सदस्य श्री रामहरि खतिवडा। सभामुख महोदय, प्रधानमन्त्रीजीले संसदलाई जानकारी दिनुभयो, यसका लागि म धन्यवाद दिन चाहन्छु। मेरो एउटा मात्र क्वेसन छ, भारतको भर्खरै बनेको पार्लियामेन्टमा नेपालका केही भूमि नक्सामा राखेर भारतको हो भन्ने उल्लेख गरिएको बारे भारत सरकारसँग छलफल भयो भएन त्यस्ता कुराको जवाब चाहियो भनेर अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, नेपालको संसदले दुई पटक प्रमाणित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपतिले कोक्रामा राखेर प्रमाणित नगर्दा सरकारले के गर्छ त्यो बारेमा पनि जवाफ चाहियो। धन्यवाद। माननीय सदस्य श्री हरि ढकाल। सम्मानित मार्क्सवादी नास्तिक हो भन्ने खालको स्टेटमेन्ट दिनुहुन्छ। म प्रश्न गर्न चाहन्छु, पुष्प कमल दाहाल चाहिँ आस्तिक, प्रचण्ड चाहिँ नास्तिक हो कि, अथवा मेरो देशको प्रधानमन्त्रीको धर्म सम्प्रदाय के हो, उहाँ आस्तिक हो अथवा नास्तिक हो अथवा कुन धर्म सम्प्रदायको हो, यो प्रश्न राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री रघुवीर महासेठ। सम्माननीय सभामुख महोदय, धेरै कुराहरू आइसकेका छन्, मैले उठाउन खोजेको कुराहरू, र यसमा खास गरिकन सम्मान्य प्रधानमन्त्रीजी इन्डिया जाँदाखेरि हामीले व्यक्तिगत रूपमा मैले पनि पूर्व राष्ट्रमन्त्रीको नाताले उहाँलाई सल्लाह दिएको थिएँ कि नयाँ संसद भवनमा जुन उद्घाटन भएको छ, जहाँ नक्सा राखिएको छ, त्यहाँ कपिलवस्तु र लुम्बिनी भारतको नक्सामा राखिएको छ, त्यहाँ कुनै पनि हालतमा नजानु होला। तर मिडियाहरूमा आएर उहाँले त्यहाँ गएर हाम्रो भारतको प्रधानमन्त्री सँगसँगै उहाँ पनि हात हलाएको फोटोहरू जुन आएको थियो, त्यो वास्तविकता के हो? त्यो मिडियाले त्यतिकै दिएको हो कि उहाँ गएर जानु, मतलब त्यहाँ पुगेर फोटो खिचाउनु भएको छ? धन्यवाद। मान्य सदस्य श्री असीम शाह। सम्मानीय प्रधानमन्त्रीले भारत भ्रमणमा रहँदा सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय क्वात्रासँग चाहिँ सबै थोक ठिकै हुँदै थियो। तपाईहरूले किन यो यति बेला यसरी यो मुरलको कुरा, आर्टको कुरा लिएर आउनुभयो भनेर भन्नुभयो भनेर हामीले मिडिया मार्फत यो जानकारी पायौँ। यो साँच्चै उहाँले भन्नुभएको थियो वा थिएन, यसको हामी यथार्थ जानकारी चाहन्छौँ। यो मिडिया कन्जम्सनको लागि मात्र थियो वा साँच्चै उहाँले भन्नुभएको थियो यो कुरा? अर्को कुरा, परराष्ट्र मन्त्रीले आजतकमा एउटा अन्तर्वार्ता दिनुभयो र रिपोर्टरले चाहिँ यो कपिलवस्तु लुम्बिनीको अखण्ड भारतको तपाईँको देशमा विवाद भइरहेको छ, अपोजिसनले यो कुरा उठाउँदैछ भनेर बारम्बार प्रश्न गर्दाखेरि पनि मेरो सरकारलाई जानकारी छैन, मलाई जानकारी छैन भनेर उहाँले बारम्बार भन्नुभयो। यसको भिडियो क्लिप्सहरू आइरहेछ। हाम्रो देशको अखण्डता सार्वभौमिकतामा आँच पुर्याउँदा पनि जानकारी छैन भनेर एन्सर गरिन्छ भने यस्तो परराष्ट्र मन्त्रीको के काम? राजीनामा दिएर हिँडे हुन्छ। मान्य सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीजीको भारत भ्रमणको क्रममा हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर, दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए। विशेष गरी यो जुन दोस्रो हवाई मार्गका कुराहरू छन् त्यसमा भारतीय पक्षबाट जारी गरिएको प्रेस ल दोस्रो मान्य हितराज पाण्डे के हो भन्नुहोस्। मान्य हितराज पाण्डेलाई समय दिन्छौँ। मान्य सदस्यहरू बसौँ। उहाँको के नियम आपत्ति हो, के हो? संसदमा मर्यादित शब्द प्रयोग गर्नुपर्छ, भैँसी चढेर आएको कुरो। मान्य सदस्यहरू, उहाँको के नियम आपत्ति छ सुनौ। असंसदीय शब्द रेकर्डबाट मेटाइयोस्। मान्य सदस्यहरू, मैले हितराज पाण्डे मान्यजीलाई के भन्न खोज्नु भएको छ, केमा के को नियम आपत्ति हो त्यो भन्न समय दिएको छु। उहाँको समय सुनौँ, उहाँको भनाइ के छ त्यो सुनौँ। सम्माननीय सभामुख महोदय, पहिला उहाँको सुनौँ, बाँकी अन्य कुराहरू गरौँला। सम्माननीय सभामुख महोदय, यो संसदमा भैँसी चढेर आएको भन्ने शब्द असंसदीय शब्द हो। यो रेकर्डबाट हटाइयोस् र यसरी प्रश्न नगरियोस्, मान मर्यादा नगरियोस्। मान्य सदस्यहरू यहाँको कुरा आइसक्यो, आसन ग्रहण गरौं। मान्य सदस्यहरू यहाँबाट समय लिएर बोल्ने कामहरू गरौं, आसन ग्रहण गरौं। मान्य सदस्यहरू। सम्माननीय सभामुख महोदय, आसन ग्रहण गरौं। मान्य सदस्यहरू, अनि पालो पालो बोल्नुपर्छ, बसौं। यहाँहरुले आसन ग्रहण गरौं अनि समय लिएर के राख्नुपर्ने हो, के अन्तर्गत राख्नुपर्ने हो, हामी प्रणाली अन्तर्गत, नियम अन्तर्गत हामी अगाडि बढ्छौं। त्यसैले आसन ग्रहण गरौं। मान्य सदस्यहरू, मान्य सदस्यहरू आसन ग्रहण गरौं। सबै बोलेर यहाँ सुनिदैन पनि र यो प्रणाली हुँदैन पनि। मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरौं। समय लिएर मैले मौका दिएपछि मात्रै मान्य सदस्यहरूले बोल्न सक्नुहुनेछ, त्यसैले आसन ग्रहण गरौं। ठीक छ, नियमावली अनुसार नै सञ्चालन हुनेछ, त्यसकारणले मैले भनिरहेको छु मान्य सदस्यहरू आसन ग्रहण गरौं। ल, मान्य सदस्य सूर्यबहादुर थापा, के नियम आपत्ति हो, कुन अन्तर्गत के नियम आपत्ति हो बताउनुहोस्। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको यो बैठकमा पालना गर्नुपर्ने नियम छ 20 मा झ अन्तर्गत कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने काम गर्न नहुने भन्ने स्पष्ट उल्लेख छ। यहाँ माननीय सदस्यले बोलिरहेको बेला सत्ता पक्षका माननीय सदस्यहरूले दादागिरी देखाउन पाइँदैन, यो बोल्ने अधिकारमा कुण्ठित गर्न पाइँदैन। यो नियमावलीको पालना गरियोस्, यो म यसका निम्ति चाहिँ जोड गर्न चाहन्छु। यो दादागिरी स्वीकार्य हुन्न। सम्माननीय सभामुख महोदय, यो कुनै हालतमा स्वीकार्य हुन्न। माननीय सदस्यहरू, समय लिएर बोल्नुको लागि म सबै मान्य सदस्यको ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौं। यहाँबाट जसले अनुमति पाउनुहुन्छ उहाँले मात्रै बोल्नुहुनेछ। मान्य सदस्यहरू आसन ग्रहण गरौं। समय लिएर बोलेर संसदलाई अगाडि बढाउने काममा मद्दत गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौं र अनि समय लिएर आफ्ना कुराहरू राखौं। मान्य सदस्यहरू, म प्रश्न सोध्ने मान्य सदस्यहरूलाई मर्यादाभित्र रहेर प्रश्न सोध्नको लागि अनुरोध गर्दछु। त्यसै गरी मान्य सदस्यहरू, म नियमावली 20 को झ आकर्षित हुने कुराहरूप्रति पनि मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। किनभने एकजनाले प्रश्न सोधिरहँदाखेरि अब बिबिचमै सबैले त्यही प्रतिवाद गर्न थाल्यो भने कुन नियम के उल्लङ्घन भयो, कसरी भयो र कसरी जानुपर्छ भन्ने कुराको यहाँबाट रुलिङ गर्न पनि नसक्ने स्थिति भएकोले त्यसमा ध्यान दिन चाहन्छु। अब बोल्न चाहने मान्यहरूले मैले बोल्न पाइनँ भने भन्दा पनि केमा आपत्ति भएको छ। अब बोल्न त धेरै मान्यहरूले धेरै विषयमा बोल्न चाहनु भएको छ। मान्य सदस्यहरू, भैंसी चढेर आएको भन्ने शब्द यो रेकर्डबाट हटाउनको लागि म सचिवालयलाई निर्देशन दिन्छु। यसपछि मान्य सदस्यहरू अब म माननीय सदस्य रघुजी पन्तलाई आफ्नो कुरा के अन्तर्गत के भन्न खोज्नु भएको म उहाँलाई समय दिन्छु। माननीय सदस्यहरू आलो पालो बोलौँ, म यहाँलाई समय दिन्छु। सभामुख महोदय, यो भैँसी चढेर भन्ने शब्द अहिले प्रधानमन्त्री स्वयंले सम्बोधन गर्दाखेरि माथि रोसबाट भन्नुभएको छ। कसो यसो हुँदाखेरि जब अर्को पक्षले भैँसी चढेर भन्ने शब्द हटाइन्छ, सत्ता पक्षको प्रमुख सचेतकको विरोधमा भने प्रधानमन्त्री स्वयंले प्रयोग गर्नुभएको त्यो शब्द पनि हटाइयो। दोस्रो कुरा त्यो। अर्को कुरा सभामुख महोदय, मैले गम्भीरतापूर्वक भन्नुपर्ने कुरा, यो बङ्गलादेशको फुलबारी वर्ग लगायत बङ्गलादेशसँग लिम्पियाधुराको यताउति एक्सचेन्ज गर्न मिल्छ भन्ने कुरो मैले उठाएको छैन भनेर उहाँले भन्नुभयो। म चुनौतीका साथ भन्छु, प्रधानमन्त्रीको अन्तर्वार्तामा छ त्यो कुरा। प्रधानमन्त्रीले दिल्लीमा नेपाली पत्रकारहरूलाई कुराकानी गर्दा दिनुभएको छ। यहाँ अरू कसले उठायो प्रधानमन्त्रीले देखाउनुहोस् न। हामी के प्रतिपक्षी दलको नेताले उठाउनु भयो, प्रतिपक्षी दलका सांसदहरूले उठाउनु भयो, यहाँ अरू कसैले उठायो? उहाँ स्वयंले यो उठाउनु भएको छ। सभामुख महोदय, म संविधानको अलिकति यो पढेर प्रस्तावनाको दुई लाइन पढेर सुनाउन चाहन्छु। किन भन्दाखेरि संविधानले प्रश्न लेखेको छ। के लेखाएको छ भन्दाखेरि प्रधानमन्त्रीलाई त्यति हेक्का हुनुपर्छ। के लेखाएको छ भन्दाखेरि नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ। यो संविधानको भागको प्रारम्भिकको 4 को तल नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ क, यो संविधान प्रारम्भ हुँदा बखतको क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र, अर्थात् संविधान प्रारम्भ हुँदाको जुन क्षेत्र नेपालसँग छ त्यो क्षेत्र कतै पनि जान सक्दैन। हाम्रो संविधानले त्यो अधिकार कसैलाई पनि दिएको छैन। अनि मन परी बोल्न पाइन्छ? कसले भन्यो? म यहाँ आज चुनौतीका साथ भन्छु, यो यसको विकल्प लिम्पियाधुरा र कालापानीको विकल्प यस्तो पनि हुन सक्छ भन्ने कुरा कसले भन्यो? प्रधानमन्त्रीले नाम लिएर देखाउनुहोस्। होइन भने सभामुख महोदय, यो उहिले बुद्धिनारायण श्रेष्ठले लेख्नु भएको छ, सार्वजनिक रूपमा छापेको छ उहाँको लेखहरू, नत्र भने राजनीतिक क्षेत्रबाट कसैले पनि यो कुरा भनेको छैन। त्यस्तो कुरा उहाँले यहाँ जवाब दिएर उहाँले भनेर जानुभएको थियो। उहाँले आफैले भन्नुभएको छ, मैले इपिजीलाई उछालिनँ किनभने अरू कुरा बिग्रेला जस्तो हुन्छ भनेर। नेपालको नयाँ सम्बन्ध इपिजीको प्रतिवेदनमा आधारित हुन्छ। त्यो प्रतिवेदन मैले भने उहाँ प्रेसर डिप्लोमेसीमा पर्नुभयो। अजित डोभाल र भारतीय विदेश सचिवले भेटेर ऊर्जा सम्झौता नि हुँदैन भनेर प्रेसर गर्न साथ उहाँले नेपालका मुख्य एजेन्डाहरू छोडिदिनु भयो। उहाँले सीमा समस्याको बारेमा नि ठोस रूपले उठाउनु भएन। उहाँले इपिजीको प्रतिवेदन बारेपट्टि उठाउनु भएन। इपिजीको प्रतिवेदन नबुझेसम्म, त्यसलाई त्यसमा कारवाही अगाडि नबुढाएसम्म नेपालको भारतसँगका समस्याहरू समाधान नै हुँदैनन्। यसरी देशलाई गुमराह गर्न पाइँदैन, देशलाई ढाट्न पाइँदैन। यो गलत जानकारी दिएकोमा मान्य सदस्य यहाँको कुराहरू सुनियो। ल, यस पछाडि मान्य सदस्य रवि लामी छानेलाई मैले समय दिन्छु। ल, के कुरा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, स्वयं प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर भनिएको शब्दलाई स्वयं प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा माननीयले भन्दा त्यो संसदको रेकर्डबाट हटाउनेमा ठिक छ, हटाउँ। यो हटाउने हो भने स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाउँ, हामीलाई केही आपत्ति छैन। तर दृष्टान्त स्वरूप भनेको कुरा सत्तापक्षले यदि व्यङ्ग्य नै हो भने पनि त्यति पनि व्यङ्ग्य सहन सक्दैन र पेलेर सत्तापक्ष जान खोज्छ भने यो सदन थाहा होस्, यो सत्तापक्षको सदन होइन, यो प्रतिपक्षको सदन हो। त्यसकारणले प्रतिपक्षको उपस्थितिलाई सत्तापक्षले दादागिरी देखाउन नखोजोस्। हटाउने भए प्रधानमन्त्रीले बोलेको पनि हटाइयोस्। र यस्तो संवेदनशील विषयमा सभामुख महोदय 30 सेकेन्ड 1 मिनेटको समय दिएर यो सदनले मजाक गर्न खोजेको हो। राष्ट्रिय हितका विषयमा कुराकानी भइरहेको छ, प्रधानमन्त्रीको भ्रमणका बारेमा कुराकानी भइरहेको छ, परराष्ट्र मन्त्री त्यो फेसबुकमा आएको कुरा हामीलाई थाहा छैन भनेर देशको सिमाना अखण्ड भारत भनेर हालेको विषयमा बोल्नुहुन्छ। यस्तो संवेदनशील विषयमा एक मिनेटमा टुङ्ग्याउनुस् भनेर के यो सदनमा मजाक चलेको छ? र हामीले यति संवेदनशील विषयहरू उठाइरहेका छौँ, यो सदनमा ल्याइदिएको भए आज गएर त्यहाँ अड्किँदैन थियो, कयौँ मान्छेहरू पीडित भए। ती पीडित भएका मान्छेहरूको आवाज उठाउने चाहिँ पीडक, नागरिकता दिन नचाहने यही विषय हामीले यही सदनमा आएर कुरा गर्न पाएको भए आज सदन त्यो चाहिँ त्यो गएर न्यायालयमा अड्किने थिएन। त्यसको जवाब मागिरहेका थियौँ। यी सबै दृष्टान्तहरू हामी रहँदा उपलब्धिको कुराकानी गर्दा प्रधानमन्त्री स्वयंले भनेको शब्दावलीलाई लिएर दृष्टान्त दिइरहँदा यदि त्यो शब्दावली हटाउने हो भने स्वाभाविक मध्ये प्रधानमन्त्री स्वयंले बोल्नुभएको कुरा पनि हटाउँ, हामीलाई मान्नेछ, अन्यथा यो गजब यो हुँदैन, यो हुन सक्दैन। मान्य सदस्यहरू, भैँसी चढेर आएको भन्ने शब्द जसले बोल्नु भएको भए पनि यो रेकर्डबाट हटाउनको लागि मैले निर्देश गर्छु। त्यसले गर्दा मान्य सदस्यहरू, यो जसले बोलेको भए पनि भन्न मैले भनिसकेँ। जसले बोलेको भए पनि भन्नुको मतलब भैँसी चढेर आएको भन्ने शब्दलाई हाम्रो यहाँको रेकर्डबाट हटाउनको लागि मैले रुलिङ गरेको हुँदाखेरि यो शब्द कसले बोल्यो भन्ने विवादमा हामी नजाउँ। भैँसी चढेर आएको भन्ने शब्द जसले बोलेको भए पनि यो शब्दलाई संसदको यो रेकर्डबाट हटाउनको लागि मैले निर्देशन गरिसकेपछि अब नयाँ विषयमा गएर अगाडि बढौँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, आजको हाम्रो सदनमा छलफल चलिरहँदाखेरि हाम्रो देशको प्रधानमन्त्री सम्माननीय पुष्प कमल दाहाल प्रचण्डज्यू भारतबाट नेपाल आउँदा भैँसी चढेर आएको भन्ने शब्द यहाँ रेकर्डमा रहनु उपयुक्त भएन। त्यसले गर्दाखेरि यस्तो शब्दलाई हटाउनु उपयुक्त हुन्छ भनेर मैले रुलिङ गरेको छु। जहाँसम्म प्रधानमन्त्रीज्यू बोल्दाखेरि मलाई पनि भैँसी चढाएका थिए भन्ने कुराहरू हाम्रो रेकर्डमा आज उहाँ बोल्दाको रेकर्डमा आएको छ। भैँसी म पनि चढेको थिएँ, भैँसी चढाएका थिए भन्ने उहाँको कुराहरू आएको छ। त्यसैले यसलाई त्यसरी एकै ठाउँ गाँसेर नहेरिकन भैँसी चढेर आएको हाम्रो प्रधानमन्त्री भारतबाट भन्ने रेकर्ड चाहिँ हाम्रो संसदको यो इतिहासमा त्यस्तो रेकर्ड उचित हुन्न भनेर मैले रुलिङ गरेको कुरालाई म अनुरोध गर्दै मान्यज्यूहरू बसौँ र खास गरी हाम्रो नियमावलीमा आकर्षित भएर आफ्ना विषयहरूलाई राखौँ, आपत्तिहरूलाई राखौँ र व्यवस्थित ढङ्गबाट संसद सञ्चालन गर्ने काममा लागौँ। म यहाँहरूलाई यो अनुरोध गर्दछु। ल, मान्य सदस्यहरू, स्पष्टीकरण माग्ने सदस्यहरूको यहाँ